आदरणीय दर्शकवृन्द नमस्कार। एक्सन स्पोर्ट्सको साप्ताहिक प्रस्तुति फेयर प्लेमा यहाँलाई स्वागत गर्न चाहन्छु। हरेक हप्ता जस्तै आज पनि हामीसँग खेल व्यक्तित्व एकजना हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा। हुन त उहाँको अरू थुप्रै परिचयहरू पनि छन्, त्यो हामी बिस्तारै भन्दै जानेछौँ। अहिले उहाँलाई खेलाडी सङ्घको उपाध्यक्षका रूपमा म स्वागत गर्न चाहन्छु। दीपकजी स्वागत छ। हस् थ्याङ्क यू। नमस्ते। कस्तो छ तपाईँलाई? हजुर एकदम ठिक छ। यो तपाईँहरूले अस्ति गएको साता खेलाडी वर्ष खेलाडीको विषयमा पनि तपाईँहरूले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भयो। हजुर। यो माघको 27 गते आयोजना गरिदिनु। हजुर। यो अवार्डको विषयमा अलिकति बताइदिनुहोस् न, कस्तो छ यो चाहिँ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले अहिले गर्ने चाहिँ 12 संस्करण हुँदैछ, 11 पटक हामीले गऱ्यौँ। यो चाहिँ नि देशको विभिन्न खेलाडीहरू हुन्छन् र उसको हामीले कुनै एउटा गेम लिन्छौँ। अहिले लिएको गेम चाहिँ नि राष्ट्रिय गेम, गत वर्षको राष्ट्रिय गेममा उत्कृष्ट नतिजा हासिल गर्ने प्रत्येक सङ्घ आफ्नो सङ्घले चाहिँ नि रिकमेन्ड गरेको प्लेयर जो टप छ, जुन सङ्घले नाम दिएको हुन्छ उसलाई नै पुरस्कृत गरेर उसलाई चाहिँ नेसनल रूपमा रेकग्नाइज गर्ने भनेको। यो 7 राष्ट्रिय खेलकुदमा जति सहभागिता मतलब जति समावेश गरिएको थियो खेल, त्यो खेलको खेलाडीहरूलाई चाहिँ हामीले सम्मान गर्छौँ। हजुर, अहिले हाम्रोमा झन्डै 35 खेल छ। भनेपछि अघिल्लो सालभन्दा तपाईँहरूको यसपालि खेलाडी सङ्ख्या बढ्यो धेरै, यसपालि धेरै छ। त्यो चाहिँ तपाईँहरूले राष्ट्रिय खेलकुदलाई आधार मान्नु भएको भएर अहिले चाहिँ? हजुर, 7 राष्ट्रिय खेल। अब यो चाहिँ यसरी निरन्तरता पाउँछ कि अघिल्लो वर्ष जस्तो तपाईँहरूको 25 गर्नुहुन्थ्यो? होइन, अब त्यो कुन गेमलाई बेस मान्ने हो? हुनेछ अब एसियन गेम पनि आउँदैछ होला, एसियन गेमलाई बेस मान्दा फेरि अलिकति घट्न सक्ला। त्यस्तै अब साफ गेम पनि आउँदैछ, साफ गेम त्यो गेममा हाम्रो नेपालबाट प्रतिनिधित्व गर्ने अथवा कुनै सङ्घबाट प्रतिनिधित्व गर्नेलाई छान्छौँ। जस्तो तपाईँले यो एउटा अनुभव तपाईँहरूको हामीले देख्दाखेरि पनि हरेक वर्ष अलग अलग ठाउँमा र अलग अलग ढङ्गले यसलाई गर्ने तपाईँहरूले आयोजना गर्ने प्रयास गर्नुभएको देखिन्छ, त्यसको कुनै मिनिङ छ कि खालि तपाईँहरूले आयोजना ठाउँ मात्रै बदल्ने भन्ने हो तपाईँहरूको? होइन, स्पोर्ट्स भनेको कस्तो भने एउटा खेलाडी भनेको राष्ट्रको सम्पत्ति पनि हो र सबै नेपाली जनता र खेलप्रेमीहरूलाई चाहिँ के एउटा चाहिँ दिन सक्नुपर्छ भने उनीहरूले पनि त्यो खेलाडीहरूलाई प्रत्यक्ष रूपमा हेर्न पाओस्, छुन पाओस्, बोल्न पाओस्, नजिकिन पाओस् भन्ने सोसल इन्क्लुसन पनि हो। हाम्रो सामाजिक सद्भाव पनि भएको हुनाले हामी खेलकुदलाई पिसको रूपमा पनि लिन्छौँ, खेलकुदमा एउटा सामाजिक सद्भावको रूपमा पनि लिन्छौँ। त्यसै कारणले गर्दा हामीले विभिन्न कम्युनिटीमा जान्छौँ, कम्युनिटीमा गएर राष्ट्रको खेलाडीलाई नजिकबाट निहाल्ने मौका पाउँछ र त्यो कम्युनिटीले पनि एउटा ओनरसिप फिल गर्छ, अपनत्व चाहिँ जनाउने भएको हुनाले हामीले विभिन्न ठाउँमा यो चेन्ज गर्दै गरिरहेछौँ। यसपटकको तपाईँहरूले कुन ठाउँलाई जानुभएको छ? यसपालि चाहिँ हाम्रो एउटा श्रद्धेय स्वर्गीय गजराज जोशी जसले चाहिँ नेपाली खेलकुदको इतिहासमा ठुलो छाप छोड्नु भएको छ, उहाँको गाउँ, उहाँको वासस्थान चाहिँ काठमाडौँको टोखा गाउँ परेको छ, एकदमै पुरानो गाउँ, एकदमै सम्पदा बोकेको ठाउँ र स्वस्थानीमा पनि कथा आउँछ, दक्ष प्रजापतिको चाहिँ शिर चाहिँ मुन शिर काटेर चाहिँ नि होम अग्निमा होम दिएको यो माग पनि परिरहेको छ। त्यसै कारणले यसपालि चाहिँ हामीले टोखालाई डेडिकेट गरेर यो गर्दैछौँ। उहाँ चाहिँ नेपालको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पहिलो रिप्रेजेन्ट गर्ने, नेपाललाई रिप्रेजेन्ट गर्ने पहिलो खेलाडी पनि हुनुहुन्छ र गजराज स्मृति गजराज स्मृतिले चाहिँ नि हामीलाई विगत धेरै वर्षदेखि चाहिँ नि एउटा आदर्श खेलाडीको उहाँले प्रायोजन पनि गरिरहनु भएको छ। त्यसमा हुनुहुन्छ मनिष जोशी, राम जोशी हुनुहुन्छ, उहाँको छोरा पनि हुनुहुन्छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। सो उहाँले चाहिँ हामीलाई लास्ट इयर हामीले भक्तपुरमा गरेको कार्यक्रम देखेर रिक्वेस्ट गर्नुभएको थियो लास्ट इयर नै हामी होस्ट गर्छौँ यो लोकल रूपमा भनेको हुनाले हामीलाई पनि सौभाग्य हो कि त्यस्तो खेलाडी जन्मेको ठाउँमा गएर यस्तो कार्यक्रम गर्नु। त्यहाँ चाहिँ अब जस्तो ट्रस्टले गर्ने एउटा सहयोग त भइहाल्यो, गजराज जोशी स्मृति ट्रस्टले तपाईँहरूलाई सहयोग गर्दैछ, त्यो बाहेक अरूले पनि तपाईँलाई सहयोग गर्दैछ कि खालि तपाईँहरू आफै गर्दै होइन? यो त अब अहिले त राष्ट्रले पनि गर्छ, राष्ट्रिय खेलकुद परिषदले पनि यसलाई नियमित बजेट छुट्याइदिएको छ, सरी बजेट छ र नपुगेको बजेट चाहिँ हामी स्पोन्सर खोज्दै ल्याउँछौँ, धेरैजना यसमा सहभागी पनि हुनुहुन्छ, धेरै वर्षदेखि स्पोन्सरले पनि स्पोन्सर गरिरहनु भएको छ र राष्ट्रिय खेलकुद परिषदले पनि प्रोत्साहन स्वरूप जुन रकम दिन्छ त्यसमा हामी थपेर आफै स्पोन्सर गर्छौँ। त्यो स्थानीय तहबाट चाहिँ तपाईँलाई कुन खालको सपोर्ट छ? जस्तो अहिले लोकल होस्ट गर्दा चाहिँ त्यहाँ चाहिने कुराहरू जस्तै स्टेजहरू होला, त्यहाँको लोकल चेयरहरू एरेन्जमेन्ट गर्नेहरू हुनसक्छ, अनि त्यहाँ साउन्ड सिस्टमहरू र त्यहाँ अलिकति
इभन भोजहरू एउटा चाहिँ नि टोखामा चाहिँ मौलिक तरिकाको नेवारी परम्परा अनुसारको उहाँले भोज र त्यहाँको संस्कृति झल्कने कार्यक्रमहरू पनि उहाँले दिनुहुन्छ. यस्ता चाहिँ लोकल हस्पिटालिटी चाहिँ उहाँहरूले हेर्नुहुन्छ र टोटली अरू इभेन्ट चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसँगले हेर्छौँ. त्यो तपाईँहरूलाई अहिले यसपालि टोखा नगरपालिकाले पनि सहयोग गर्ने भनेर तपाईँहरूले अस्ति पत्रकार सम्मेलन मार्फत भन्नुभयो. हजुर, नगरपालिकाको चाहिँ भूमिका कस्तो रहन्छ? नगरपालिकाले आफ्नो नगरमा यो जसरी उहाँहरूले आयोजना गर्नलाई एउटा स्थान दिनुभएको छ र त्यसको साथसाथै सम्पूर्ण सहभागीहरू पनि एउटा खेल मैत्री भएर एउटा एकदमै आपसी सम्बन्ध बढाउने खालको छ. हामीले त्यहाँको वडाध्यक्षज्यूहरूलाई पनि भेट्यौँ, अस्ति आउनु पनि भएको थियो वडाध्यक्ष दीपक जोशी, जाने दुई नम्बर क्षेत्रमा रिप्रेजेन्ट गर्नुहुन्छ, दुई नम्बर वडा हजुर कार्यक्रम ठाउँ. र त्यसको साथसाथै प्रकाश अधिकारी हाम्रो मेयर हुनुहुन्छ, उहाँको पनि हामीलाई सद्भाव आएको थियो र उहाँले पनि हाम्रै नगरपालिकामा गर्न हामी चाहन्छौँ, हाम्रो पूर्ण सहयोग पनि छ भनेको हुनाले यसपालि हामी एकदमै सोसल यो कम्युनिटीसँग मिलेर चाहिँ यो अवार्ड सेरोमनी गर्दैछौँ. त्यो चाहिँ एउटा आयोजनाको पार्ट हो. तपाईँले अहिलेसम्म आयोजना गर्दाखेरि अलग अलग ठाउँमा अलग अलग ढङ्गले अलिकति प्रस्तुत गर्ने प्रयासहरू गर्नुभएको हामीले देखेका छौँ. योपल्ट चाहिँ तपाईँको विशेष खालको कुनै तयारी छ कि खालि तपाईँहरूको हिजोको जस्तै होइन विगतको निरन्तर? यसपालि हामी चाहिँ कम्युनिटी इन्भल्भ गरेर कार्यक्रम गर्दैछौँ. जस्तै हामीले पहिला गर्दा एउटा मण्डला थिएटरसँग मिलेर एउटा नाटकीय रूपमा प्रस्तुत गऱ्यौँ, एउटा खेलाडीको जीवनीबाट सुरु गरेर त्यो मात्र नभएर स्पोर्ट्समा चाहिँ नि लागेका व्यक्तिहरू, जस्तै हामीले लिएकोमा चाहिँ मलाई जहिले पनि भन्न एकदमै मन लाग्छ, रत्नदाई भन्ने जुन व्यक्तित्व हुनुहुन्छ उहाँले 40-45 वर्ष एउटा गेटकिपर गरेर काम गर्नुभएको छ, अहिले पनि निरन्तर गरिरहनु भएको छ. उहाँ रत्नदाईले चाहिँ आउँदा सानो बच्चादेखिको मान्छे प्लेयरहरू रिटायर भएर गइसकेका पनि देखेको छ. त्यस कारण उहाँले नाइरेसन नै उहाँले नै प्रस्तुत गर्नुभएको थियो एउटा नाटकीय रूपमा. त्यसै कारणले सम्पूर्ण खेलाडीहरू त्यही नाटकको पात्र भएर आएका थिए. भने अर्को त्यसपछि हामी भक्तपुरमा चाहिँ नि वर्ल्ड हेरिटेजमा गयौँ र भक्तपुरलाई पनि यो भूकम्पले एकदमै क्षतिग्रस्त भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा पनि त्यसलाई देखाउन र एउटा त्यो घाउमा मलम लगाउन खेलाडीहरू पनि पुगेका थिए भनेर भने यसपालि चाहिँ हामीले कम्युनिटीलाई इन्भल्भ गरेर यो इभेन्ट डिजाइन गरिरहेको छौँ. भनेपछि उहाँहरूको तर्फबाट केही प्रस्तुतिहरू पनि, उहाँको प्रस्तुति पनि हुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट त्यसमा धेरै नै हुन्छ. भनेपछि संस्कृति झल्किने खालको नै संस्कृति हामीले परम्परागत रूपमा नेवारी तपाईँले हेर्न आउनुहोस् हेर्न आउँदा पनि देख्नुहुन्छ त्यहाँ नेवारी परम्परागत डिजाइन डेकोरेसन पनि त्यस्तै खालको हुन्छ र लाइभ प्रस्तुति पनि त्यस्तै खालको हुन्छ. त्यहाँ यो चाहिँ खुला ठाउँमा हुने हो कि कस्तो? यो चोक छ, वरिपरि घर छ र बिचमा एउटा स्टेज, ठुलो स्टेज नै छ, जो परम्परागत रूपमा जस्तो खालको त्यो ठाउँमा हुन्थ्यो त्यस्तै खालको पनि हुनेछ यसपालि. भनेपछि अनि अब अर्को तपाईँहरूले अवार्डको कुरा गर्नुभएको छ, यो गजराज जोशी आदर्श खेलाडी सम्मान भनेर जुन भन्नुभएको छ, त्यसको चाहिँ के खालको यो प्रकृति के खालको फरक हो, कस्तो हो यो चाहिँ? यो चाहिँ नि नेपाली खेलकुद क्षेत्रमा धेरै योगदान दिइसकेका व्यक्ति, आदरणीय व्यक्तित्व जसलाई हामीले जति आदर गरे पनि पुग्दैन, उहाँलाई एकचोटि फेरि सम्झनाको रूपमा ल्याइरहेको छौँ. उहाँले गरेको प्रेरणा चाहिँ सम्पूर्ण आउने खेलाडीहरूलाई पनि एउटा आदर्श होस्, रोल मोडल होस् भनेर सुरु गरिरहेको छौँ. त्यसै कारणले गर्दा त्यसको छानोट गर्ने आधार तपाईँहरूको चाहिँ केही तय गर्नु भएको छ, टिम केही छ कि कसरी? त्यसको टिम हुन्छ, त्यसको टिमहरू हुन्छ, यसमा कुनै विवाद रहित पनि हुँदैन. यो धेरै मानिससँग कन्सल्ट गरेर सामूहिक रूपमा नै उहाँलाई दिने भनेर भनेपछि यसमा चाहिँ मैले अस्ति तपाईँहरूले जानकारी दिए अनुसार यसको अध्यक्ष हुनुहुन्छ दीपक श्रेष्ठ, निवर्तमान अध्यक्ष दीपक विष्ट र तपाईँ आफै हुनुहुन्छ, हजुर म पनि, तिनजनाको कमिटीले यसलाई डिसाइड गर्छ. भनेपछि यो चाहिँ पुराना खेलाडीहरूलाई सम्मान गर्ने एउटा, हजुर पुराना व्यक्तिहरूलाई जो अहिले हाम्रो लागि एउटा गहनाको रूपमा बसिरहनु भएको छ, यति गर्दा थाहा हुन्छ कि उहाँको छोरा नाति र उहाँको रिलेटिभ पनि थाहा हुनुहुन्छ, हाम्रो रिलेटिभले चाहिँ कस्तो कन्ट्रिब्युसन दिएको रहेछ नेपाली खेलाडी नेपाली खेलकुदमा र अहिलेसम्म पनि सम्झिरहेका छन् नेपाली खेल. त्यसले नयाँ पुस्तालाई पनि तपाईँहरूले केही सन्देश दिनु? एकदमै नयाँ पुस्ताले त त्यो इन्सपिरेसन्स होइन, इन्सपिरेसन पनि हुन्छ. अहिले सुविधा थियो होला तर त्यो सुविधा नहुँदा पनि उहाँले खेल्नुभयो, राष्ट्रको लागि खेल्नुभयो, कति ठाउँमा जित्नुभयो होइन, जस्तै नम्बर वान हुनुको लागि त सबैलाई जित्नुपर्छ नि, कसै कसैलाई जितेर नम्बर वान, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले एउटा सम्झनाको रूपमा मात्रै गर्छौँ होला, पुरस्कार थोरै होला तर पनि माया धेरै छ त्यसमा. जस्तो फेरि यसपल्टदेखि तपाईँहरूले एकजना खेल पत्रकारलाई पनि हामी सम्मान गर्छौँ भनेर घोषणा गर्नुभएको छ, हजुर यो चाहिँ किन आवश्यक देखियो तपाईँहरूलाई? होइन यो कस्तो भने हामीले जति पनि खेलकुदमा लाग्छौँ अहिलेको टाइम भनेको प्रमोसनको कुरा छ, मिडिया प्रमोसन होस् अथवा मिडिया हाइप होस् एभभ द एटिएलमा इलेक्ट्रोनिक मिडियामा हो कि पेपर मिडियामा, अझ इभन यहाँ क्यामेरा खिच्नेदेखि लिएर फोटोग्राफर पत्रकारहरू पनि हुनुहुन्छ र यस
हामीले जति पनि जहिले पनि हामीलाई चाहिँ उहाँहरूको सहयोग चाहिने, उहाँहरूको कन्ट्रिब्युसन चाहिँ कहिले पनि नदेखिने पर्दा पछाडिको. तर हामीलाई अहिले यस्तो फिल लाग्यो कि उहाँहरूले जुन बेला पनि जानु भएको छ, जस्तो बेलामा पनि पुग्नु भएको छ, धेरै वर्षदेखि रेकर्ड गरेर पनि राखिरहनु भएको छ. अहिले हाम्रो भन्यो भने हाम्रो खेलकुदमा हामीलाई नै भन्न नै दुःख लाग्छ, कुनै पनि रेकर्डहरू छैन. तर त्यस्ता पत्रकारहरू जसले यो खालि अहिले आर्काइभमा चाहिँ राखेर रेकर्ड भएको छ, राज्यले नराखेर पनि कुनै व्यक्ति अथवा विशेषले पनि संस्थाहरूले राखिरहेको छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्न पहिलादेखि पनि चाहेको छौँ, यसपालि चाहिँ सुरु गरिरहेको छौँ. अब आउने वर्षहरू छन् धेरै बढाउँदै लिएर जान्छौँ. त्यो पनि त्यसको पनि केही मापदण्ड तय गर्नुभएको छ? मापदण्ड त्यसमा अवश्य हुन्छ र हामीले विभिन्न व्यक्तिहरूसँग यसको परामर्श गरेर नै त्यही तिनजनाको समितिले तपाईँहरूको समितिले नै छनौट गर्छ. यो चाहिँ जस्तो गजराज स्मृति आदर्श खेलाडीको र तपाईँको पत्रकारहरूको छनौट त तपाईँहरूले गर्ने हुनुभयो, त्यो अर्को खेलाडी जुन 35 हामीले गर्दैछौँ सम्मान, त्यो खेलाडीहरूको छनौट चाहिँ कसरी गर्नुहुन्छ? त्यो खेलाडी चाहिँ हामीले भन्दा, किनभने हामी त बाहिर बसेको मान्छे छ, ऊ खेलाडीसँग दिनका दिन उठ्ने, दिनका दिन सुत्ने, उसलाई उसको प्रत्येक घाउमा मलम लगाउने कामदेखि लिएर उसलाई मोटिभेट गर्ने भनेको त्यो सङ्घ नै हो. सङ्घमा भएका टेक्निकल अफिसर हुनसक्छन्, कोच हुनसक्छन्, अथवा त्यहाँका कन्सल्टेन्टहरू हुनसक्छन् र पदाधिकारी सर, उहाँहरूबाट नै माग्छौँ हामी. प्रत्येक सङ्घको सङ्घलाई नै, जस्तै फुटबल छ भने हामी फुटबल सङ्घले नै दिन्छौँ भने हरेक सङ्घले सङ्घले बेस्ट प्लेयर, आफ्नो बेस्ट प्लेयर उहाँहरूले नाम सजेस्ट गर्नुहुन्छ तपाईँहरूलाई, उहाँहरूलाई चाहिँ तपाईँहरूले सम्मान गर्दाखेरि हामीले के रकम पनि दिने गर्छौँ? रकम पनि दिन्छौँ. अब अहिले चाहिँ हामीले धेरै ठुलो रकम छैन, यसमा 10,000 दिन्छौँ र त्यसमा अझ थप्ने प्रयास चाहिँ भइरहेको छ. त्यो चाहिँ तपाईँहरूको सङ्घको तर्फबाट र होइन, यो चाहिँ हाम्रो सम्बन्धित खेलको सङ्घ, खेल सङ्घ र तपाईँहरूको खेलाडी सङ्घले, खेलाडी सङ्घले हामीले 10,000 दिन्छौँ. सम्बन्धित सङ्घहरूबाट पनि गरेको छौँ, कुनैले दिन्छन् कुनैले दिँदैन, हामीले सबैसँग उठाउनु पनि सक्दैन. एउटा 5,000 रुपियाँ दिनु भनेर भन्छौँ पनि त्यही पनि हामीलाई. तपाईँहरूको खास त्यो पोलिसी चाहिँ खेलाडी सङ्घले आदि सम्बन्धित सङ्घले आदि आफ्नो उहाँहरूको त आफ्नो हेरिरहेको प्लेयर बने त्यो अलिकति दिँदा चाहिँ नि त्यो खेलाडी पनि मोटिभेट हुन्थ्यो होला. हामीलाई सङ्घले पनि एक्नोलेज गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घले पनि गर्यो भन्ने होला. यो एउटा खेलाडीको सम्मान गर्ने एउटा परम्पराको त हामी कहाँ लामो समयदेखि श्रृङ्खला छ, तर त्यसको निरन्तरताको विषयमा चाहिँ अलिकति डाउट हुन्छ. जस्तो सरकारले गर्नेमा पनि कहिले सम्मान गरेको हुन्छ, फेरि अर्को वर्ष नगरेको देखिन्छ. सङ्घ संस्थाहरूले पनि धेरै गरेको हुन्छ, तर तपाईँहरूको चाहिँ 12 वर्षदेखि निरन्तर गरिराख्नु भएको छ. यो यसको अनुभवले चाहिँ के, यसको जरुरी खेलाडी सङ्घले नै गर्नुपर्ने भन्ने जरुरी रहेछ कि होइन, यसलाई अरूले गर्दा पनि हुन्छ भन्ने छ तपाईँहरूको? होइन, यो त राम्रो काम त पहिलो त सरकारको रेकग्नाइज भन्दा, हाम्रो भन्दा सरकारको रेकग्नाइज चाहिँ एकदमै ठुलो हुन्छ, किनभने त्यो भनेको एउटा देशले रेकग्नाइज गरेको होला. विभिन्न कारणवश सरकारले त्यस्तो सबै कुरा गरिसकेका छैन होला, प्लान छ होला. तर अब तपाईँहरूले हेर्नुहोस् न, पल्सर स्पोर्ट्स अवार्ड पनि एउटा क्यालेन्डर इभेन्टमा चाहिँ पढ्छु, म इभेन्ट म्यानेजमेन्ट पनि पढाउँछु, म विभिन्न कलेजमा पढाउँदा पनि म जहिले पनि उदाहरण दिन्छु. एउटा पल्सर स्पोर्ट्स अवार्ड हेर्न लायकको छ, जसमा पल्सरले चाहिँ विभिन्न विधामा धेरै वर्षदेखि गरिरहेको छ, त्यो पत्रकारले एउटा इनिसिएसन लिएको छ. हामीले पनि एउटा खेलाडीले एउटा इनिसिएसन लिँदा भोलि कोही सरकारले आउला अथवा राज्यले पनि सुरु गर्ला भन्ने हामीले गरिरहेछौँ. अब 12 वर्ष पुग्यो, अब होला सरकारको पनि यसमा सोच पक्कै पनि हुन्छ. इनिसिएसन मात्रै सरकारले नै त्यसलाई रिकग्नाइज गर्ने भने सायद तपाईँ हामीले गर्न नपर्ला कि भन्ने, त्यो भयो त हामी त एकदमै सजिलो हुन्थ्यो कि हामीले चाहिँ सरकारलाई सघाउँथ्यौँ. सरकारले पनि हामी अर्को विषयमा जान सक्थ्यौँ, अर्को विषयमा हाम्रो प्रायोरिटी अर्को हुन सक्थ्यो. हजुर हजुर, जस्तै हामीले पनि अब खेल मनोविज्ञानका धेरै कुराहरू छ, एउटा खेलाडीको पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने भन्ने छ, खेलाडीले खेल सकिसकेपछि पनि उसलाई विभिन्न अर्गनाइजेसनमा कसरी इन्भल्भमेन्ट गराउने भन्ने धेरै कुराहरू छ. अहिले अस्ति पनि हामीले गऱ्यौँ, विभिन्न खालको एकाडेमीबाट कसरी सुरुवात गर्ने, जस्तै इन्डियामा म अम्पायरिङ गर्न जान्छु, त्यहाँ प्रत्येक राष्ट्रिय प्रत्येक खेलाडीहरूको आफ्नो एकाडेमी छ, र एकाडेमी नभएकोहरूले पनि सर्टन टाइममा विभिन्न सरकारको हल लिएर 2-3 घन्टा एकाडेमी चलाउँछन् र उहाँहरूले जागिर पनि पाएको छ र देशलाई एउटा दिन सक्ने एउटा खेलाडी पनि उत्पादन गरिरहेको छ. त्यसै कारणले होला यो पछि चाहिँ हामीले यसमा लाग्न सक्छौँ, सरकारले यस्तो कार्यक्रमहरू भनेपछि अब यसलाई चाहिँ खेलाडीसँगले आफ्नो एउटा निरन्तरताको रूपमा लिएको छ, अहिलेलाई चाहिँ अर्को वर्ष नगर्ने भन्ने त्यस्तो केही सोच चाहिँ छैन. यो त नि अब विगत फाउन्डर प्रेसिडेन्ट हाम्रो स्थापित दाईबाट राज शर्मा स्थापित भयो, अनि त्यसपछि हाम्रो अर्को इमिडिएट पास्ट प्रेसिडेन्ट हाम्रो दीपक मिश्र, उहाँको कार्यकालमा झन् राम्रो हुँदै आएको छ, एकदमै राम्रो हुँदै आएको छ, धेरै वर्ष गऱ्यो पनि अनि झन् हौसला बढेको छ. अब अहिले दीपक श्रेष्ठ पनि त्यतिकै राम्रो हुनुहुन्छ, एकदमै ऊर्जाशील हुनुहुन्छ, एकदम सकारात्मक सोच भएको व्यक्ति त हुनुहुन्छ र उहाँको पालीमा चाहिँ नि अब हुँदैछ.
कसरी तपाईँहरूलाई सपोर्ट चाहिँ कता कतातिरबाट आउँछ कि खालि तपाईँहरू आफ्नो एउटा ऊर्जाले र केही सपोर्ट राष्ट्रिय खेलकुद परिषदले दिने र सम्बन्धित ठाउँले दिने भएर तपाईँहरूको ऊर्जा बढिरहेको हो कि तपाईँहरू केही सोर्स होइन भोलि नआए पनि हामी त स्पोन्सरमा ल्याउँछौँ, हामी आफै पनि जम्मा गर्छौँ पैसा, आफै पनि जम्मा गरेर गर्छौँ। भनेपछि यो सबै खेलले चाहिँ आफ्नो वर्ष खेलाडीहरू घोषणा गरिदिएको भए पनि हामीले गर्न नपर्ने हुन सक्थ्यो होला नि त, सबै खेलमा त त्यो फेरि सिस्टम छैन हामी कहाँ, कुनै कुनै खेलले चाहिँ तर सबै एउटा खेलको मात्र हुँदा मान्छेलाई इन्ट्रेस्ट नहोला, सब सबैजना त्यो ठाउँमा आउँदा चाहिँ एकले अर्कालाई चिन्ने पनि चिन्ने पनि हुन्छ, वातावरण हुन्छ, अनि अलिकति पब्लिक रिलेसन पनि बढ्ने हुन्छ र एउटा खेलाडीले खेलाडीसँग एउटा फेलोसिप एकदमै राम्रो डेभलप नत्र हामी कहाँ त तपाईँको एउटा खेलाडीको बारेमा अर्को खेलाडी थाहा नपाउने अर्को डिसिप्लिनको खेलाडी जस्तै भनौँ न, हामी अब क्रिकेट अर्कै ठाउँमा खेलिरहेको हुन्छ, फुटबल अर्कै ठाउँमा खेल्छ, टेबल टेनिस अर्कै ठाउँमा खेल्छ, अब कराँतीहरू अब सबैको आफ्नो आफ्नो सर्कल छ, तर यसले चाहिँ सबैलाई एकै ठाउँमा ल्याउँछ र हाम्रो अहिले नेतृत्व पनि त्यसै गरिरहेको छ, दीपक विष्टले पनि त्यही कुराहरू गरिरह सबैलाई एकै ठाउँमा ल्याइरहेछ, अहिले अहिलेको प्रेसिडेन्ट दीपकजीले पनि त्यसरी गरिरहनु भएको छ। यो व्यवस्थापनमा चाहिँ तपाईँहरूलाई अरू खालको समस्या केही छैन, तपाईँहरू आफै गर्नुहुन्छ कि तपाईँहरू कसैसँग सहयोग लिएर भने मतलब व्यवस्थापनका हिसाबले आर्थिक व्यवस्थापन होला, कार्यक्रम गर्ने व्यवस्थापनका कुरा होला या अरू पाटोहरूमा पनि कसरी तपाईँहरूले सहयोग जुटाउनु? होइन, त्यसमा त इभेन्ट म्यानेजमेन्ट हो, होइन, के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै ठुलो कन्सर्न छ। त्यसमा चाहिँ हामी छलफल गर्छौँ, हामीले एउटा टिम बनाउँछौँ, जहिले पनि एउटा टिम बनाउँछौँ, अनि त्यो टिममा कसले कसले काम डिभाइड गर्ने त्यो गर्छौँ र केही भोलिन्टियरहरू लिएर आउँछौँ पनि। र अर्को कुरा चाहिँ हाम्रो आफ्नै पनि खेलाडीहरू धेरै भएको भोलिन्टियर भएको हुनाले त्यही भोलिन्टियर म्यानेजमेन्ट गर्छौँ र इभेन्ट म्यानेजमेन्टमा हामीलाई चाहिने जनशक्ति चाहिँ नि यही खेलाडीबाटै तयार हुन्छ र त्यसैले गरिरहेको छौँ अहिलेसम्म। खेलाडी सङ्घले यो 12 वर्षदेखि त यो एउटा कार्यक्रम त निरन्तरै गरिरहेको छ, तर तपाईँहरूको खास स्थापनाको हिसाबमा कुरा गर्नुहुन्छ भने त खेलाडीहरूलाई हकित खेलाडीको हकितमा र उनीहरूलाई पर्ने मर्काका विषयमा हामी आवाज उठाउँछौँ भन्नको लागि तपाईँहरू यो सङ्गठित हुनुभएको, आजसम्म आइपुग्दा तपाईँहरूको अनुभवले र तपाईँहरूको चाहिँ भोगाईले के तपाईँहरूले गरिराख्नु भएको काम चाहिँ सही ठाउँमै छौँ हामी भन्ने छ कि होइन, हामीले अझ गर्नुपर्ने थुप्रै ठाउँहरू छन् भन्ने? होइन, यो चाहिँ हामीले एउटा स्थान लिएको छौँ तर सेटिस्फ्याक्सन हुने काम त गर्न सकेका छैन, किनभने म नै म 24 आवर खेलकुदमा लाग्न सक्दिनँ किनभने त्यहाँबाट आर्थिक त केही लाभ हुँदै हुँदैन, खालि यो त सोसियल वर्क टाइपको, त्यसै कारणले गर्दा मैले आफ्नो जीविका गर्नको लागि पनि बिहान आफ्नो सबै कामहरू गर्नुपर्छ, दिउँसो अफिस हुन्छ अनि केही समय चाहिँ नि यो स्पोर्ट्समा लगाउँछौँ, त्यसै कारणले गर्दा फुल टाइम यसमा दिन सक्दैनौँ। धेरै कार्यक्रम भएकै तापनि अब एउटा सानो कुरा उदाहरण हेर्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अफिस जुन दशरथ रङ्गशालामा थियो, अहिले त्यही आफ्नै अफिसमा नै हामी छिर्न पाएको छैनौँ किनभने त्यो भूकम्प आएपछि त्यो स्थानको अभाव भयो र प्रायोरिटीमा हामीभन्दा पनि अर्को परिषदको या त्यसमै डिपार्टमेन्ट एउटा छ, त्यसै कारणले हामी अलिकति बाहिर आउनु परिरहेको छ। भनेपछि अहिले तपाईँलाई अफिस सञ्चालनको लागि पनि अफिस सञ्चालन छैन, हामीसँग कार्यालय छैन, हामी बाहिर कुनै अर्को अफिसमा गएर यो मिटिङहरू गर्छौँ, टिङ गर्छौँ, त्यति हुँदाहुँदै पनि तपाईँ आफ्नो कार्यक्रमलाई चाहिँ निरन्तर अब देशमै यस्तो आपत्ति आइलाग्यो भन्ने हामीले सम्झेको छौँ, उहाँहरूले पनि सम्झिदिनुहुन्छ होला, तर एउटा राम्रो स्थान पाएको भएको खण्डमा चाहिँ हामीले एउटा सेमिनार कन्फरेन्सहरू गर्छौँ किनभने जति राम्रो वातावरण हुन्छ त्यति राम्रो आइडियाहरू फुट्छ, त्यति मान्छेहरू भेट्ने हुन्छ। जब फेसिलिटी छैन भने मैले कहाँ बोलाउने, मैले एउटा टोयलेट पनि राम्रोसँग देखाउन सक्दिनँ, मैले एक ग्लास पानी खुवाउन सक्दिनँ, एउटा सफा ठाउँमा राख्न सक्दिनँ भने मैले स्पोन्सरलाई कसरी त्यो ठाउँमा बोलाउन सक्छु, मैले खेलकुदको एक्सपर्टलाई कसरी बोलाउन सक्छु, त्यो आफैमा लाज हुन्छ र उहाँहरूले पनि पत्याउँदैन। त्यसै कारणले गर्दा हामी आफ्नो स्थानबाट गरिरहेको छौँ होला, अब जहिले पनि अब हामी राम्रो आशा गरेर बसिरहेछौँ। भनेपछि आशा गरौँ कुनै दिन तपाईँहरूले सोचे जस्तो केही न केही गर्न सकिन्छ भन्ने लागेको छ। हजुर हजुर। अर्को मैले एउटा तपाईँहरूसँग जान्न खोजेको, तपाईँहरूले हरेक सरकारको परिवर्तनपछि या चाहिँ नयाँ मन्त्री आउने बित्तिकै या चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सदस्यजी परिवर्तन हुने बित्तिकै तपाईँहरूको सधैँ एउटा खालको तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाउने त्यही केही सर्टेन मागहरू तपाईँले राख्ने गर्नुभएको छ, त्यो सामाजिक सुरक्षाका विषयमा तपाईँहरूको बढी चासो देखिन्छ कि खेलाडीलाई उसको जीवनकालपछि खेल जीवनपछि पनि केही न केही सोसियल सेक्युरिटी राज्यले चाहिँ गरिदिनुपर्छ, त्यो भयो भने नयाँ पुस्तालाई ल्याउन सकिन्छ भनेर तपाईँहरूले एक खालको प्रयासहरू गर्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले कहाँ पुगेको छ कि खालि तपाईँहरू त्यो पटक पटक दोहोऱ्याइराख्ने मात्रै हो? होइन, यसपालि अब अर्को पटललाई चाहिँ दोहोऱ्याउनु नपर्ला जस्तो छ। मलाई हाम्रो अध्यक्षज्यूले हिजो भर्खर भन्नुभएको थियो यसपालि सरकारले चाहिँ मन्त्री परिषदबाट पनि केही कुराहरू पास गरेको छ, त्यो सबै डिटेलमा आउनु चाहिँ बाँकी छ, तर यसपालिदेखि चाहिँ केही कुराहरू चाहिँ सरकारले सोसियल सेक्युरिटीको लागि चाहिँ खेलाडीलाई प्रायोरिटी दिएर केही सुरक्षा सामाजिक सुरक्षाको लागि केही सहुलियत दिएको भन्ने सुनेको छु। अब भारतको कुरा गर्ने हो भने कुनै पनि खेलाडी अर्जुन चक्र अर्जुन अवार्डको लागि हुन्छ, जब ऊ अर्जुन अवार्डको लागि
उसले पुरस्कृत हुन्छ, उसलाई राज्यले धेरै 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 फेसिलिटी हुन्छ, त्यसै कारणले उनीहरूको त एम नै के हुन्छ भने राम्रो खेल्ने, देशको लागि खेल्ने, पछि अर्जुन अवार्ड अर्जुन अवार्ड जस्तो जित्ने चाहिँ टार्गेट राखेर खेल्छ, त्यसपछि उसको लागि उसको छोरा नातिसम्मको लागि चाहिँ एउटा प्रेस्टिजियस पनि हुन्छ र आर्थिक रूपमा पनि धेरै लाभ हुने खालको छ। अब योपालि सरकारले कुनै राम्रो काहीँ न काहीँबाट सोसियल सेक्युरिटीको विषयमा केही सुरु हुन्छ भन्ने कुरा, त्यसले चाहिँ मेसेज चाहिँ कस्तो दिन सक्छ भन्ने लाग्छ तपाईँलाई नयाँ पुस्तामा त्यो सोसियल सेक्युरिटी हुँदाको? त्यो उसको उसलाई अरूले गर्ने इज्जत अलिकति बढ्छ कि, एउटा सेल्फ स्टिम भन्छ नि, म खेलाडी हो भन्दा त्यति गर्व गर्ने छैन खासै भन्दा छैन, किनभने हामी खेलाडी धेरै ठाउँमा बोल्न पनि सक्दैनौँ, धेरै माग्न पनि सक्दैनौँ, धेरै मार्केटिङ गर्न पनि आउँदैन, त्यसै कारण जति बल हुन्छ जसले खेल्छ त्यसपछि फेरि आफ्नै ठाउँमा गएर ऊ हराउँछ। अहिले भर्खरै हेर्नु भने नेपाल फुटबलको क्याप्टेन जाने बाहिर जाने, अब हाम्रो टप रनरहरू जाने बाहिर कामहरू गर्नु जाने, यो भनेको एकदमै देशको लागि त घाटा दुःख लाग्ने कुरा हो होला। कुनै कुनैले गरिरहेको छ, जस्तै म भन्छु हाम्रो सिटिजन ब्याङ्कले राजन सिंह भण्डारी उहाँले चाहिँ एउटा हाम्रो खेलाडी ब्याडमिन्टन खेलाडी नक्सल देवी तामाङलाई चाहिँ एउटा जागिरको लागि व्यवस्था गरिदिनु भएको छ, किनभने कर्पोरेट ब्याडमिन्टन गर्दा हामीले एउटा रिक्वेस्ट गरेका थियौँ हजुरहरूले गरिदिनु किन हुँदैन भन्दा उहाँले क्राइटेरिया पुग्छ भने ल्याउनु फर्स्ट प्रायोरिटीमा राखेर हामी गरिदिन्छौँ भन्नु गर्नु पनि भएको छ, त्यो एउटा चाहिँ सधैँ देखाउनको लागि लागेको छ। यस्तै कुरा गर्ने हो भने चाहिँ अब हाम्रा खेलाडीहरूले पनि विभिन्न कर्पोरेट हाउसहरूमा चाहिँ जागिर खान पायो भने अलिकति उहाँलाई त्यो दाल भात कसरी खाने चाहिँ प्रब्लम नभयो भने मजाले खेल्नमा माइन्ड लाउन सक्छ होला, शारीरिक रूपमा मानसिक रूपमा। त्यो कुरामा चाहिँ खेलाडीसँगले आफूलाई त्यो कर्पोरेटसँग जोड्ने कुरामा पनि तपाईँहरू प्रयास गरिरहेको छौँ हामीले। अब विभिन्न अब हामीले अहिले एउटा प्रेजेन्टेसन पनि गर्दैछौँ सम्पूर्ण कर्पोरेट हाउसलाई राखेर, यसको हाम्रो सहकार्य चाहिने काठमाडौँ गेस्ट हाउसका एमडी राजन राजनजीले गरिदिइरहनु भएको छ, उहाँले चाहिँ एउटा प्रेजेन्टेसन दिनको लागि एउटा वातावरण बनाइरहनु भएको छ विभिन्न खेलाडीहरूको, अनि त्यही उहाँले चाहिँ नि हामी के गर्दैछौँ भने विभिन्न कर्पोरेट हाउसलाई एक ठाउँमा बोलाउँछौँ र नेपाली खेलकुद के हो, कस्तो कस्तो व्यक्तिहरू आइरहेछन्, हामीलाई के भयो भने चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ मेडल लिन सक्छौँ र अलिकति सपोर्ट चाहिँ नि फाइनेन्सियल के गरिदिनुहुन्छ भन्दा उहाँले त्यसको हामी सहकार्य गर्छौँ भन्नुभएको छ, हेरौँ अब केही महिनापछि हामी त्यो कार्य गर्छौँ। भनेपछि खेलाडीको लागि कसरी हुन्छ तपाईँहरूले फेसिलिट गरिदिने कुरा, सुविधाका कुरा, खेलाडीहरूको सुविधाको बारेमा पनि तपाईँहरूको चिन्ता छ, हकितका विषयमा पनि कुरा चिन्ता छ, र अर्को ट्रेनिङ प्रपर गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूको अहिले चाहिँ टाइमली तपाईँले ट्रेनिङको व्यवस्था गरिदिनुपर्छ, खेल्ने ठाउँ राम्रो हुनुपर्छ भन्ने विषयमा पनि तपाईँहरूले आवाज उठाएको सुनिन्छ, त्यो चाहिँ खेलाडी सङ्घको आफ्नो नीतिभित्रै पर्ने भयो? नीतिभित्रै पर्छ, त्यो मात्रै नभएर हामी कुनै कुनै खेलाडीहरूलाई चाहिँ विभिन्न दुर्घटना अथवा चाहिँ हेल्थ सेक्टरमा पनि केही भयो भने पनि राज्यले पनि दिएको छ सर्टिन पैसाहरू हाम्रो अक्षय कोषमा राखेको छ, त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र खेलाडी सङ्घको संयुक्त हस्ताक्षरमा चाहिँ त्यो कोष पनि चलाउन त्यो तपाईँले भूकम्प पीडित हुँदाखेरि खेलाडीलाई दियो, अब पहिला विभिन्न खेलाडीहरूलाई किडनी फेल हुँदा दियो, अहिले कुनै खेलाडीहरूको खुट्टा फ्र्याक्चरहरू हुँदा पनि जति सकिन्छ हेरेर चाहिँ नि त्यसबाट पनि आर्थिक रूपमा अलिक सहयोग गर्ने हामीले गरिरहेको छौँ। भनेपछि पूर्ण रूपमा तपाईँहरू सन्तुष्ट हुन नसक्यो भने आंशिक रूपमा भए पनि खेलाडी सङ्घबाट लागिरहेको छ, किनभने टचमा छ, खेलाडीसँग टचमा छ, कोचसँग टचमा छ, एसोसिएसनसँग टचमा छ, केही भइरहेको छ, गुडिरहेछ, यो गति मात्रै अब छुटो र अलिकति तीव्र गति र सुस्त सुस्तको मात्रै कुरा छ। तपाईँसँगको यो कुराकानी हामी फेरि पनि जारी राख्छौँ, आदरणीय दर्शकवृन्द उहाँसँगको कुराकानीलाई हामी फेरि पनि जारी राख्नेछौँ, अहिलेलाई छोटो विश्रामको बेला भएको छ। आदरणीय दर्शकवृन्दहरू यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु, हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापासँग छलफल गरिरहेका छौँ, तर उहाँको परिचय यति नै मात्रै चाहिँ पुग्दैन, उहाँको खेलकुदमा थुप्रै अरू विषयहरू पनि नामहरू पनि जोडिएका छन्। उहाँ नेपाल ब्याडमिन्टन सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष हुनुहुन्छ, एसियाको सिनियर ब्याडमिन्टन अम्पायर हुनुहुन्छ, र त्यति मात्र होइन उहाँ इभेन्ट म्यानेजमेन्टको एक्सपर्ट पनि हुनुहुन्छ। उहाँले खेलकुदलाई कसरी बुझ्नु भएको छ र ब्याडमिन्टनको बारेमा र अरू विषयमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ, फेरि पनि यो कुराकानीलाई जोड्न चाहन्छु। दिपकजी, तपाईँको मैले अहिले नाम भने तपाईँको चाहिँ तपाईँको कहाँ कहाँ आबद्ध हुनुहुन्छ पनि सबै कुरा भने, यो सबै सुन्दाखेरि चाहिँ तपाईँलाई खेलकुदको बारेमा तपाईँसँग एक खालको लामो अनुभव पनि छ, आफै पनि कुनै समय खेल्नुभयो, त नेपालको ब्याडमिन्टनको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले हामी कुन ठाउँमा छौँ भन्ने लाग्छ तपाईँलाई? ब्याडमिन्टनको अहिले विकास भइरहेछ, अहिले हामीले एउटा फोर्थ लेभलको टुर्नामेन्ट भन्छ इन्टरनेसनल सिरिज,
यसमा चाहिँ हामीले अब गोल्ड मेडलको लागि पनि दावेदार भइसकेका छौँ, पाइ पनि सकेका छौँ, त्यस कारण अहिले चाहिँ राम्रै रूपमा आइरहेको छ नेपाली ब्याडमिन्टन। भनेपछि अब यसमा त दुई तिनवटा पाटो हुने होला ब्याडमिन्टनको डेभलपमेन्टको हिसाबमा कुरा गर्ने हो भने त, एउटा खेलाडीको पाटो होला, एउटा तपाईँको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर कहाँनिर छौँ भन्ने होला, एउटा प्राविधिक कुरा होला। यो तिनवटा हिसाबमा हेर्ने हो भने त फेरि हामी सन्तोषजनक अवस्थामा त भन्न मिल्दैन होला। अब खेल्ने ठाउँ त छँदै छैन, बरु पहिला धेरै राम्रो ठाउँ थियो, मैले नै खेल्दा नै हामी कवर्ड हलमा एकदमै सफा सुग्घर ठाउँ थियो, भलिबल र ब्याडमिन्टन खेल्थ्यो धेरै, अब त्यो थियो। अब अहिले चाहिँ त्यही एउटा ठाउँमा पनि विभिन्न खालको खेल खेल्न पर्ने भएको हुनाले अहिले राष्ट्रिय खेलाडीहरूले पनि निरन्तर रूपमा एउटै ठाउँमा खेल्न पाउँदैनन्, कहिले कुन ठाउँमा पुग्नुपर्छ, कहिले कुन ठाउँमा पुग्नुपर्छ, विभिन्न कारणले गर्दा, त्यसै कारणले गर्दा त्यो एउटा लय चाहिँ आइसकेको छैन। त यद्यपि त्यही हुँदाहुँदै पनि खेलाडीहरू चाहिँ कोचहरूले विभिन्न ठाउँमा खेलिरहनु खेलाइरहेको छ, निरन्तर रूपमा गरिरहेको छ, ट्रेनिङहरू कन्टिन्यू भइरहेछ, शिविर साधन र स्रोत हामीसँग सीमित भए पनि हाम्रो ट्रेनिङ प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। यसको लागि चाहिँ अब त्यही धेरै पहिलादेखि नै नेपाली खेलकुदलाई आज मैले यो आजै भएर आजै भएको होइन, किनभने योभन्दा अगाडिको प्रेसिडेन्टदेखि लिएर त्यो बेलाको पदाधिकारी निरन्तर रूपमा लागिरहनु भएको थियो, र युनेक्सले चाहिँ अब अहिले हामीलाई स्पोन्सर पनि गरेको छ, 4 वर्षको लागि गरेको छ, 1 वर्ष सक्यो, अझ 3 वर्ष चाहिँ युनेक्सले राष्ट्रिय खेलाडीहरूलाई, जुनियर खेलाडीलाई र कोचलाई शुद्ध पनि स्पोन्सर भनेको मतलब उसलाई खेल सामग्रीहरू चाहिने मेन कुरा जे छ त्यो चाहिँ स्पोन्सर गरिरहेको हुनाले पनि त्यो पहिलादेखिको गरेको कामहरूको चाहिने ट्रस्ट हो र अनरसिप पनि हो, त्यसै कारणले गर्दा अहिले निरन्तर रूपमा कोचहरूले ट्रेनिङ गराइरहनु भएको छ, खेलिरहेको छन्, अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतियोगिताहरूमा पनि विभिन्न खेलाडीहरू एकदम मुभेबल भइरहेछन्, चलायमान भइरहेछन्। यो हामी स्तरको हिसाबले कुरा गर्ने हो भने अब इन्डियाले धेरै प्रगति गरिसक्यो ब्याडमिन्टनमा पनि, तपाईँको चाहिँ चाइनालाई पनि एकदमै टक्कर दिइरहेको छ, समग्रमा एसियामै हेर्दाखेरि चाहिँ हाम्रो ब्याडमिन्टन कुन अवस्थामा हो? एसियाकै लेभलमा हेर्दा त अलिकति हामी धेरै तलै छौँ, किनभने अब एसियाको पावर हाउस नै यही एसियालाई भन्छ, वर्ल्डको पावर हाउस, वर्ल्डको सरी वर्ल्डको पावर हाउस नै एसियामा भएको हुन्छ, र एसियामा पनि अब हाम्रो नजिक नजिकको राष्ट्रहरू नै वर्ल्ड टपहरू छन् होला, यसको लागि हामीलाई लिन सक्ने फाइदा लिन सकेको त्यति छैन, हामीले लिन सकेका छैन, किनभने नजिकै हेर्ने हो भने नेपालबाट नजिकै लखनऊ छ, लखनऊमै चाहिँ ब्याडमिन्टन इन्डियाको चाहिँ केन्द्रीय कार्यालय पनि छ र त्यहाँ विभिन्न खालको एकाडेमीदेखि लिएर हलहरू छ, त्यो गरिसकेका छैन। अब बिस्तारै हाम्रो सम्बन्ध बढी पनि रहेको छ, ल्याइ पनि रहेको छौँ, अब अवश्य पनि यसमा चाहिँ नि बढ्छ, ऱ्याङ्किङमा पनि नेपालको ऱ्याङ्किङ धेरै माथि पनि पुगिसकेको पनि हो। भारतीय ब्याडमिन्टनको पदाधिकारीहरूले या टेक्निकल म्यान पावरले हामीलाई हेर्ने हामीसँग सम्बन्ध चाहिँ कस्तो छ? हामी टेक्निकल रूपमा त अहिले एकदमै राम्रो छ, अब यसमा हाम्रो मभन्दा अग्रज दाईहरू पनि हुनुहुन्छ, होइन लव दाई हुनुहुन्थ्यो, उदय हरियाल दाई हुनुहुन्थ्यो, उहाँले एउटा कन्ट्रिब्युसन गरेको छ आफ्नो यो क्षेत्रमा, र मैले पनि विभिन्न खालको अहिले प्रतियोगिताहरूमा हेर्ने हो भने धेरै धेरै ठुल्ठुला प्रतियोगिताहरूमा चाहिँ म सहभागी भएको छु, यसले गर्दा चाहिँ एसियाको लिस्टेडमा चाहिँ नेपालको नाम आउनु अनि इभन साउथ एसियामा पनि हामी नेपालको नाम टपमा आउनुमा चाहिँ टेक्निकल रूपमा राम्रै मान्नुपर्छ। जस्तो अब खेलाडीको हिसाबमा हामी अलिक पछाडि नै छौँ, तर अम्पायरिङ मैले तपाईँले त्यही विषय कुरा, अम्पायरिङको हिसाबमा चाहिँ हामी कुन तहमा छौँ त, एसियाको कुन लेभलमा छौँ? एसियाको त टप लेभलमै छौँ नि, अब मै एसियाको सर्टिफिकेट लेभल भनेको त्यो टप लेभल नै हो, अब अहिले गरिरहेको छु, मैले भर्खरै लास्ट मन्थ मात्रै कोरिया मास्टर गरेर आएँ, अब म भोलि चाहिँ नि इन्डिया जाँदैछु, डक्टर अखिलेश दासगुप्ता इन्डिया ओपन हुँदैछ, त्यो चाहिँ नि वर्ल्डको टप प्राइज मनीमा चाहिँ टप मनी मान्छ, त्यो चाहिँ नि 3 करोड 20 लाख को प्राइज मनी हुँदैछ, त्यसै कारणले चाहिँ त्यो इन्डियाको ठुलो टुर्नामेन्टमा पनि अब नेपाली अम्पायरले अम्पायरिङ गर्नु पनि एउटा हाम्रो लागि सबै नेपालीको लागि गर्वकै कुरा हो। जस्तो हामी कहाँ एसियल स्तरको रेप अम्पायर चाहिँ तपाईँ सँगसँगै कतिजना छ हाम्रो नेपालमा चाहिँ? अब अहिले अब करेन्टली हाम्रो दाईहरू 2 जना रिटायर हुनुभयो, किरण दाई, किरण कारण, लव भक्त श्रेष्ठ हुनुभयो, अनि उदय हरियाल एग्रिडेसन हुनुहुन्छ, अर्को सर्टिफिकेसन सिनियर अम्पायरमा अहिले हाम्रो ओम राणा भाइ पनि छ, तर उ कारणवश अहिले पढ्नको लागि भनेर विदेशमा पढिरहेको, भनेपछि हामीले नेसनल लेभलको च्याम्पियनसिपहरू गर्नको लागि चाहिँ हामीसँग पर्याप्त त्यो खालको पर्याप्त हामीसँग माइन पावर पुग्छ पनि, तर पनि एउटा कस्तो भने कल्चरल एक्सचेन्ज भएको हुनाले कुनै देशको 2-3 जना आउँदा पनि एउटा सामाजिक सद्भाव पनि बढ्छ, यो कल्चरै छ स्पोर्ट्समा चाहिँ नि विभिन्न स्ट्यान्डर्ड पनि फेरि बढाउँछ अवश्य पनि बढाउँछ,
स्ट्यान्डर्ड पनि बढाउँछ किनभने हाम्रो घरमा कोही पाहुना आउँदा हामी नै अलिकति सजग हुन्छौँ नि त्यसै कारणले कुनै पनि खेलकुदमा पनि पाहुना अम्पायरहरू आउँदा पनि त्यसको स्तर पनि बढ्छ अलिकति सजग पनि हुन्छ र एउटा फेलोसिप इन्टिमेसी पनि एकदमै बढ्छ अब त्यो तपाईँले भन्नुभएको कुरा त एक ठाउँमा एक तहमा तपाईँ हामी टेक्निकल म्यान पावरमा त अलिकति साउन्ड हुँदै गयौँ एम्पायरिङमा हाम्रो राम्रो हुँदै गएको छ खेलाडीमा पनि हामीले गर्न सक्ने कुराहरू कोसिस गरिरहेका छौँ तर कोचको हकमा आउँदाखेरि चाहिँ हामी काहीँ न काहीँ फेरि अलिकति चित्त होइन कोच एकदमै कम छ अब अहिले हार्डली होला 7-8 कोच यत्रो देशभरि यत्रो हजारौँ खेलाडी छ तर कोच त अति नै चाहिँ नि दुःखकै कुरा छ इभन भोलिन्टियर कोचहरू हुनुहुन्छ 8-10 जति हुनुहुन्छ त्यो सफिसियन्ट चाहिँ छँदै छैन कोचहरू चाहिँ त्यो त्यो जस्तो खेलाडी भन्दा पनि तपाईँ कोच राम्रो हामीले तयार पार्न सकेनौँ भने त उसले उत्पादन गर्ने खेलाडीहरूको सङ्ख्या पनि कम होला उसको उसले अब कोच नै नभएपछि त खेलाडी कहाँबाट आउने अनि क्वालिटीको कुरा हामी कहाँबाट गर्ने त्यही त कोच भयो भने चाहिँ हजुरको पहिला त्यो हातले ऱ्याकेटले कस कुन ग्रिपिङ हुन्छ समाधि तरिका जस्तै कलम समात्न सिका जस्तै सरस्वती पूजामा बच्चालाई पूजा गरेर अनि मिसले सरले चाहिँ यसरी कलम समात्नु भयो भनेर हात समाति समाति लेख्न लाएपछि चाहिँ उसको हात बन्छ त्यसै कारण खेल्दा पनि त्यो पहिला ऱ्याकेट कसरी समात्ने भन्ने कुरा चाहिँ कोचले दिनै पर्छ भाग्यवश हाम्रो सटल टाइम भन्ने प्रोग्राम एउटा नेपालमा भइरहेको छ अब पनि हुन्छ पनि निरन्तर हुन्छ त्यो चाहिँ कोचिङ कोर्स टाइप यसले चाहिँ हजुर टिचर्स ट्रेनिङ पनि हुन्छ यदि अब भनौँ न कुनै गाउँमा टिचर छैन भन्यो भने त्यो टिचर एउटा कुनै टिचर चाहे साइन्स होस् अथवा म्याथ होस् तर उहाँहरूलाई त्यहाँनिर बेसिक कुराहरू चाहिँ सबै सिकाएर पठाउने ताकि कुनै बच्चाले खेल्न सुरुवात गर्यो भने सुरुको फेज चाहिँ नि उहाँहरूले राम्रोसँग सिकाइदिन्छ त्यसपछि चाहिँ नि विभिन्न खालको कोर्स हुँदै केन्द्रीय स्तरमा चाहिँ नि त्यो सम्पर्कमा आउनको लागि त्यो तयार गरेको छ त्यसले गर्दा पनि अहिले हामीसँग झन् 500 कोचहरू चाहिँ देशभरि चाहिँ स्कुल टिचरहरूमा छ त्यसले चाहिँ कुनै अब केही वर्षहरूमा केही न केही आउटपुट आउँछ भन्ने तपाईँहरूको विश्वास हो कि आउँछ अवश्य आउँछ अब हामी त्यही लेभलको स्कुल गेमहरू गर्छौँ अनि अनि स्कुल लेभल गर्ने बित्तिकै खेलाडीहरू पनि सम्पर्कमा आउँछन् टिचरहरू पनि आउनुहुन्छ स्कुलहरू पनि आउँछ त्यसले गर्दा हामीले एउटा ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ पछि नेसनले चाहिँ कन्टिन्यू ट्रेनिङहरूमा राखेर खेलाडी उत्पादनमा सहयोग गर्छ अनि अर्को पाटो चाहिँ जस्तो तपाईँ ब्याडमिन्टन सङ्घको केन्द्रीय सदस्य भएको नाताले यो कुराहरू तपाईँले सबैले मलाई बताइदिनु भयो तपाईँ आफू सिनियर अम्पायर पनि हुनुहुन्छ अर्को सँगसँगै फेरि तपाईँ प्राविधिक रूपमा मात्रै होइन लिडरसिपको हिसाबले पनि तपाईँ काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष हुनुहुन्छ दोस्रो कार्यकाल तपाईँको चल्दैछ तर तपाईँले यो तपाईँबाट जुन खालको अपेक्षा गरिरहेको थियो काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घले अलिक फरक ढङ्गले केही गर्ला भन्ने अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ तपाईँले गर्न सक्नु भएको छैन भने पनि के हुन्छ त्यो होइन हामी चाहिँ कस्तो भने मेरो आफ्नो एउटा लिडरसिपको स्टाइल हुन्छ मैले चाहिँ नि अलिअलि ब्याडमिन्टनलाई पपुलारिटीमा पहिला लान खोजिरहेको छु किनभने जब ब्याडमिन्टन पपुलारिटी हुन्छ अनि कुरा हुन्छ ब्याडमिन्टनको कुरा हुन्छ अनि अहिले हामीले चाहिँ गरेकोमा चाहिँ होला स्कुलको टुर्नामेन्ट गऱ्यो मैले 2012 चाहिँ इन्टरनेसनल स्कुल टुर्नामेन्ट गऱ्यो त्यसले गर्दा पनि त्यो बेलामा स्टुडेन्टहरू आयो अहिले त्यही व्यक्तिहरू नै अहिले हाम्रो टप लेभलमा पनि पुगेको छ अनि कर्पोरेट ब्याडमिन्टन भनेर गऱ्यो सो विभिन्न कर्पोरेट हाउसहरूमा चाहिँ ब्याडमिन्टन खेल्ने लेट्स टक अबाउट ब्याडमिन्टन भन्ने उनीहरू कुरा गर्छ किनभने हामीलाई पछि त्यो भएपछि एउटा कुनै पनि कर्पोरेट हाउसले खेलकुद मन पराउन थाल्यो भने ब्याडमिन्टनको मात्रै नहोला भोलि भलिबलको हुनसक्छ जुनै पनि खेललाई उनीहरूले माया गरिदिनु भयो भने भोलि खेलाडीहरूलाई सहयोग भनेको तपाईँले चाहिँ खेलमा आउने वातावरण खेलको बारेमा चासो जोगाउनको लागि आफ्नो तर्फबाट इनिसिएसन लिइराख्नु हजुर यति पपुलर भयो भने चाहिँ हामीले स्कुल गेम गरोस् अथवा क्लब गेम गरोस् अथवा कम्युनिटी गेम गरोस् नेसनल लेभल जिल्ला लेभल गरोस् जुनैमा पनि पपुलर हुनसक्छ सुरुमा तपाईँहरू जुन अन्नपूर्ण पोस्टसँग मिलेर जुन त्यो गर्नुभएको थियो कर्पोरेट टुर्नामेन्ट त्यो आज यो अवस्थामा आइपुग्दाखेरि चाहिँ तपाईँलाई कति आत्मसन्तुष्टि म एकदमै त्यसमा आत्मसन्तुष्टि छु मैले यो प्रपोजल लिएर विभिन्न मिडियाहरूमा गएँ आखिर अन्नपूर्ण पोस्टले चाहिँ त्यसलाई अपनत्व गरिदियो त्यसपछि चाहिँ त्यो कर्पोरेट एउटा भयो दुईवटा भयो तिनवटा भयो अहिले हुँदै निरन्तर रूपमा गएको छ त्यो एकदमै इस्टाब्लिस भयो अब अब त्यो आफै चल्छ चलाइ मान्छ अब भोलि भोलि त्यसलाई चाहिँ इन्टरनेसनल कर्पोरेट खालको पनि एउटा गर्ने कन्सेप्ट मैले चाहिँ बनाएको थिएँ अब होला उहाँले त्यो ग्रहण गर्नुभयो भने त्यसलाई इन्टरनेसनल पनि लान सकिन्छ किनभने पछि त व्यापारै चाहिन्छ त्यस कारण मल्टिनेसनल कम्पनीहरूको एउटा एउटा ग्यादरिङ हुने ठाउँ पनि नेपाल हुनसक्छ र त्यसले गर्दा स्पोर्ट्स टुरिज्मलाई पनि डेभलप हुन्छ र नेपाली बिजनेसम्यानले पनि इन्टरनेसनल बिजनेसम्यानहरूलाई भेट्न सक्छ किनभने खेलकुदमै लागेर सबै मान्छेले जीवन बिताउने छैन प्रत्येक व्यक्तिहरू आफ्नो अर्गनाइजेसनमा छ जस्तै मैले भनेर मैले थाइल्यान्डमा जाँदा
थाइल्यान्डको प्रेसिडेन्टलाई भेटेँ, उहाँको होटल ब्याङ्कक भन्ने अब ठुलो होटल फाइभ स्टार होटल छ. अब जस्तै श्रीलङ्कामा जाँदा चाहिँ नि ग्रामी टेलिफोनको चाहिँ नि सिइओ हुनुहुन्छ. भनेपछि विभिन्न व्यक्तिहरू विभिन्न संस्थामा हुनुहुन्छ. सो त्यो व्यक्तिहरूलाई नेपालमा एक्चुली बोलाउन पाएको खण्डमा हाम्रो नेपाली बिजनेसम्यानहरूले उहाँलाई भेट्नुहुन्छ र द्विपक्षीय रूपमा चाहिँ एउटा कर्पोरेट थ्रु जान्छौँ र यस प्रोबेब्ली अब आउनेमा चाहिँ त्यो इन्टरनेसनल कर्पोरेट पनि हुनसक्छ. जस्तो तपाईँले अर्को एउटा चाहिँ सुरुवात पनि गर्नुभएको थियो कि स्कुलमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ, एकाडेमी हामीले चाहिँ सञ्चालन गर्नुपर्छ भनेर तपाईँले एक समय काठमाडौँको थुप्रै स्कुलहरूमा त्यो खालको कन्सेप्ट पनि सुरु गर्नुभयो. त्यहाँबाट केही खेलाडीहरू छानेर तपाईँले ट्रेनिङको पनि व्यवस्था गर्नुभयो. त्यो एकाडेमी चाहिँ अहिले तपाईँको कन्टिन्यू छ कि त्यो चाहिँ रोकिएको छ? त्यो चाहिँ अब कारणवश त्यो एकदमै दुःख लाग्ने कुरा छ, मैले पनि गर्न सकेको छैन. त्यसमा चाहिँ के हुँदो रहेछ भने जुन बेला हामीलाई हल चाहिने हुन्छ त्यो बेलामा चाहिँ नि हल नपाउने, जसले अहिले प्राइभेट हल सरकारी त छँदै छैन पनि एकदमै दुःख लाग्ने कुरा छ. र इभन विभिन्न प्राइभेट अर्गनाइजमा जहाँ हुन्छ त्यहाँ चाहिँ नि मेम्बरसिपले खेल्ने भएको हुनाले त्यो बच्चाहरूलाई खेल्ने ठाउँ नै हामीले त्यो अफोर्ड पनि गर्दैन, त्यत्रो पैसा धेरै हालेर पनि लिन सक्दैनौँ र बच्चाहरूलाई पनि हामीले चार्ज पनि त्यति गर्न सक्दैनौँ. तर जब दिउँसो मात्रै हल खाली हुन्छ गर्न सकेकै छैन. त्यसमा चाहिँ नि अब कसरी जाने भन्ने तपाईँहरू केही त्यसको अल्टरनेट केही सोच्नु भएको छ कि? अब अल्टरनेट चाहिँ हामीले अहिले चाहिँ विभिन्न हल ओनरसँग कुरा गर्दा उहाँले यति दिउँसोको टाइम होइन जस्तै 4 बजेदेखि 5 बजे अथवा 3 बजेदेखि भनेको छ. त्यस कारण अब हामीले एउटा प्लान गरेको छ स्कुलैबाट त्यो ठाउँमा खेलाउन ल्याउने अनि त्यो चाहिँ एउटा चाहिँ एज अ होलमा खेल्छ तर प्रोस्पेक्टिभ हुनसक्ने खेलाडीहरूलाई चाहिँ सही चाहिँ छानेर लाउने कुरा गर्दैछौँ. अब हामीले काठमाडौँ जिल्लाले अब 3 महिनाभित्र नै एउटा स्कुल ओपन स्कुल लेभलको टुर्नामेन्टहरू गर्दैछौँ र त्यसलाई त्यसमा स्कुल लेभल पनि खेल्छ, नेसनल लेभल पनि खेल्छ, त्यही नेसनलको क्वार्टर फाइनलदेखि जानेले चाहिँ इन्टरनेसनलै खेल्छ. त्यो भनेको हामीले साउथ एसियन लेभलको गर्दैछौँ, साउथ एसियन लेभल गर्दैछौँ स्कुल च्याम्पियनसिप. हजुर, जस्तो अब तपाईँले स्कुल च्याम्पियनसिप गर्न खोज्दै हुनुहुन्छ, त्यसले एक्सपोजर पनि बन्ला नयाँ खेलाडीहरूलाई. तर त्यो खेलाडीहरू जुन खालको तपाईँले योजना गर्नुभएको थियो नि एकाडेमी थ्रु चाहिँ हामी खेलाडीहरू उत्पादन गर्छौँ भन्ने कुरा, त्यो चाहिँ तपाईँको खास योजना चाहिँ कस्तो थियो? तपाईँ के कहाँनिर गएर तपाईँलाई त्यो अघि त भन्नुभयो प्राविधिक कारणले तपाईँको चाहिँ हल नभएको कारणले भन्दा खास योजना चाहिँ तपाईँले के बनाउनु भएको थियो? यसमा चाहिँ नि हामीले ट्यालेन्ट हन्ट गर्ने भनेर जान्छौँ, विभिन्न स्कुलमा कोचहरू टेक्निकल अफिसर सबैजना लिएर जान्छौँ र उसलाई खेलाउँछौँ, एक खेलाउँछौँ. हाम्रो किनकि त्यो हुने बिरुवाको चिल्लो बात भने जस्तो एकछिन उसले खेल्ने बित्तिकै थाहा हुन्छ यो मान्छेमा चाहिँ स्पोर्ट्सम्यानसिप छ. त्यो चाहिँ मैले होइन कि हाम्रो खेलकुदको कोचहरू टेक्निकल एक्सपर्टिज जो हुन्छ उहाँलाई लिएर जान्छ, टिम नै लिएर जाने विभिन्न स्कुलमा ट्यालेन्ट हन्ट भनेर. त्यो बेला हामीले प्रिन्सिपल्सहरूसँग सहकार्य पनि गरेको थियौँ. त्यति गरिसकेपछि चाहिँ अब हामी फेरि त्यो कुराहरू गर्छौँ, ट्यालेन्ट हन्टलाई छानेर अनि उहाँहरूलाई कुरा गर्छौँ, प्यारेन्ट्ससँग कुरा गर्छौँ, स्कुलसँग कुरा गर्छौँ कि ताकि उसले खेल्दा खेल्दा बिचमा नछोडिदियोस्, किनभने त्यहाँ राज्यको पनि लगानी भइसकेको हुन्छ, पर्सनल पनि लगानी भइसकेको हुन्छ र कसैलाई चाहिँ होला लङ टर्म कुनै बेलामा नेसनललाई रिप्रेजेन्ट गरोस् भन्ने हिसाबले तपाईँहरूले तयारी गर्नुहुन्छ. भनेपछि त्यसमा चाहिँ अलिकति प्राविधिक कुराले तपाईँहरूलाई असर गरिरहेको छ. हजुर, त्यसको लागि चाहिँ अहिले भन्नुभएको जस्तो 3 महिनामा फेरि केही नयाँ योजनाहरू लिएर 3 महिनामा हामीले एउटा ओपन ब्याडमिन्टन गर्दैछौँ. त्यसमा चाहिँ नयाँ खेलाडीहरू देखिन्छ, कहाँ कहाँ खेलिरहेको, दुई चरणमा गर्नुहुन्छ तपाईँ? दुई चरण भनेको मतलब एउटा नेसनल लेभलमै गर्छौँ, नेसनल कन्टिन्यू हुँदा हुँदै जाँदा जाँदा जाँदै उनीहरू जब त्यो क्वार्टर फाइनलसम्म पुगेको हुन्छ उनीहरू एलिजिबल भयो कि इन्टरनेसनल गेम खेल्नको लागि. भनेपछि त्यो एउटै टाइममा चल्छ चाहिँ उनीहरूले एउटै टाइममा, किनभने बच्चाहरूको पनि पढाइ धेरै भइरहेको हुन्छ, हामीले धेरै समय पनि लिन सक्दैनौँ. त्यस कारण उसले त्यतिसम्म खेल्ने बित्तिकै उसले तुरन्त इन्टरनेसनल गेम खेल्छ. त्यो हाम्रो तयारी कहाँ पुगेको छ त? त्यो लगभग तयारी भइसकेको छ. साउथ एसियाको सबै आउने, साउथ एसियाको लगभग आउँछ. अहिले मैले एउटा के रिक्वेस्ट गरेको थिएँ भने ब्याडमिन्टन एसियालाई, यो चाहिँ हाम्रो काठमाडौँ ब्याडमिन्टन सङ्घको आयोजना हुन्छ. अस्ति पनि हाम्रो नेपाल इन्टरनेसनल सिरिजमा इभेन्ट हेर्ने इभेन्टको कोअर्डिनेटर आउनुभएको थियो, इभेन्ट हेड पनि आउनुभएको थियो. त्यो बेलामा पनि हामीले मैले कुरा राखिसकेका थिएँ नेपाल ब्याडमिन्टन सङ्घ मार्फत, ताकि हामीले एउटा लोकल होस्ट भनेर काठमाडौँ जिल्लाले गर्छ, अर्गनाइज नेपाल ब्याडमिन्टन सङ्घले गर्छ, अनि यसमा चाहिँ अहिले ब्याडमिन्टन एसियाले पनि हामी इन्डोर्स गरिदिन्छौँ भनेको छ. त्यो भनेपछि कुनै पनि खेलाडीले खेल्दा अब त्यो इन्टरनेसनल रेकगनाइज पनि पाउने भयो त्यो स्कुलले. भनेपछि त्यो हाम्रो बच्चाहरूले पनि त्यो लेभलको एक्सपोजर पाउने चाहिँ अब मैले अहिलेसम्म देखेको छैन कि बच्चाहरूले चाहिँ नि एसियन लेभलको चाहिँ त्यो रेकगनाइज होला 17 वर्षसम्मको छ, तर हामीले चाहिँ अहिले 15 वर्ष ल्याउँदैछौँ, 13 वर्षको ल्याउँदैछ. भनेपछि उनीहरूले एसियाले चाहिँ उसलाई रेकगनाइज गर्नुभयो कि उनीहरूले यो गेम खेलेको छ. र त्यसको साथसाथै ब्याडमिन्टन एसियाले रेकगनाइज गरेको हुनाले अब साउथ एसियाको विभिन्न स्कुलहरूले पनि आउनलाई हामीलाई पार्टिसिपेट आउनु पनि सजिलो हो. हामी सानो गर्छौँ तर एकदमै सिस्टमेटिक रूपमा टोटल्ली म्यानेजमेन्ट गरेर वेल म्यानेज इभेन्टहरू गर्छौँ र ब्याडमिन्टन एसियाले पनि त्यही चाहेको छ कि राम्रो इभेन्ट होस् नेपालमा भन्ने.
अब जस्तो तपाईँ अहिले लिडरसिपमा आइपुग्नु भयो समयक्रमले, अब कुनै बेलामा तपाईँ जुनियर च्याम्पियन हुनुहुन्थ्यो, सिनियरमा त तपाईँले त्यति लामो समय खेल्नु भएन, तर त्यसपछि तपाईँले आफूलाई फेरि यो टेक्निकल फिल्डमा चाहिँ कसरी तपाईँले चेन्ज गर्नुभयो, आफ्नो यात्रालाई चाहिँ कसरी यता मोड्नु भएको थियो? मैले त्यही पहिला खेल्थेँ, म 50 सालमा इन्टर स्कुल ओपनमा चाहिँ म नेपाल च्याम्पियन पनि भएको थिएँ, त्यसपछि टुरिज्म डेमा पनि बोइज च्याम्पियन भएको थिएँ, विराटनगर ग्रानीमा पनि ओपनमा च्याम्पियन भएको थिएँ, टप फर्स्ट भएको थिएँ, अनि भाग्यवश मैले चाहिँ एउटा जुनियर स्टाफ गेम खेल्न भनेर बेङ्गलोर प्रकाश पादुकोनी एकाडेमीमा खेल्न गएको थिएँ, अनि त्यसमा खेलेँ, त्यसमा त अब जितेन, हाऱ्यो, अब हामीले मेरो स्तरै पुगेन होला। अनि त्यसपछि चाहिँ नि अब बिस्तारै खेल्ने पनि खेलिरहन्थेँ, पछि अलिकति निको इन्जोर्ड पनि भयो, भएपछि त्यति धेरै खेल्न नसक्ने पनि भयो, र पछि चाहिँ कसो नि 81 पढ्न मन लाग्यो, त्यही बेङ्गलोरमै जहाँ खेल्न गएको थिएँ त्यही ठाउँमा गएँ, अनि त्यहाँबाट चाहिँ मैले फेरि पढाइलाई निरन्तर ब्याचलर्स तपाईँको हजुर म होटल म्यानेजमेन्ट चाहिँ बेङ्गलोरबाट पढेको, बेङ्गलोर युनिभर्सिटीबाट, त्यो बेला मैले गोल्ड मेडल पनि पाएको थिएँ होटल म्यानेजमेन्टमा, त्यो बेला नि म खेल्थेँ, खेल्न त साउथ स्कुल लेभलमा सरी कलेज लेभलमा पनि कलेजको रिप्रेजेन्ट गरेर म फुटबलको पनि क्याप्टेन थिएँ, त्यो बेलामा ब्याडमिन्टनको पनि क्याप्टेन थिएँ, दुइटै गेम खेल्थेँ। पछि चाहिँ नि अब समय गयो, किनभने खेलाडी हुनको लागि चाहिँ एउटा सर्टन टाइम पनि चाहिन्छ, त्यो जोस पनि चाहिन्छ, अब पढन लागेपछि फेरि खेल्न सकिँदैन। ब्याडमिन्टनको माया र म एकदमै भएको थियो, त्यसले तपाईँलाई छोडेन, म क्लास 6 नै ब्याडमिन्टन खेल्थेँ, अनि त्यही नछोडेको कारणले र हाम्रो ब्याडमिन्टनका अग्रज दाईहरू जस्तै रामजी बहादुर श्रेष्ठ हुनुहुन्छ, प्रताप अधिकारी दाई हुन्छ, नरेश बहादुर सिंह हुनुहुन्छ, प्रकाश राणा हुनुहुन्थ्यो, किरण थापा हुनुहुन्छ, सुदीप दाई, सबै हेर्दा त्यो एकदम इन्सपायर पनि हुनुहुन्थ्यो। मेरो दाई पनि बालकृष्ण थापा भनिदिनुहुन्थ्यो, उहाँ एकदमै मलाई सानदेखि सिकाउनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा अब कसरी यो ब्याडमिन्टनसँग नजिकै हुनु भन्दा, अनि एउटा टेक्निकल फिल्ड लागि जसमा चाहिँ पढाइको पनि एकदमै आवश्यक पर्थ्यो, ल पढ्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ एउटा ठुलो रिसोर्स नै छ त्यसमा, किन जबसम्म टेक्निकल राम जसको जुन देशमा टेक्निकल स्ट्रङ छ त्यो देशको ब्याडमिन्टन खेल पनि हुन्छ। अब त्यहाँ तपाईँले त्यहाँबाट सुरु गर्नुभएको आफ्नो चाहिँ एउटा करियरलाई भनौँ न खेल जीवनलाई छोडेर तपाईँ यो साइडमा लाग्नुभयो कि टेक्निकल फिल्डमा अब केही न केही ब्याडमिन्टनसँग म एट्याच भइराख्छु भन्ने नियतले, त्यो असल नियतका साथ तपाईँ सुरु गर्नुभयो। अहिले चाहिँ गत वर्ष तपाईँले चाहिँ रियो ओलम्पिकमा 2 वर्ष अगाडि रियो ओलम्पिकमा लाइन जजको रूपमा पनि आफूलाई प्रस्तुत गर्ने मौका पाउनु, त्यो क्षण चाहिँ कस्तो हुँदो रहेछ तपाईँले? होइन, यसमा चाहिँ कस्तो हुन्छ नि, मलाई कसैले हेरेको छैन भनेर आफूले जे गर्ने हो कि आफ्नो मनबाट चाहिँ हुनु पऱ्यो, तपाईँ फर्स्ट त एउटा एटिच्युड नै राम्रो हुनु पऱ्यो, निस्वार्थ हुनु पऱ्यो, कसैले देखे पनि नदेखे नि, होइन, कर्म गर फलको आशा नगर भन्छ नि, साँच्चीकै त्यो चाहिँ हो जस्तो लाग्यो। किनभने मैले जति पनि अम्पायरिङ गर्छु, जति पनि ठाउँमा जान्थेँ, मलाई कति कुरा त हाम्रो आफ्नै पैसाले जानुपर्छ, होइन, भने मैले म आशा पनि गर्दिनँ, राज्यबाट आशा पनि गर्दिनँ, किनभने हाम्रो देश पनि त्यति सक्षम भइसकेको छैन पैसा दिने, होला कसै कसैको पहुँच पुग्छ उसले लिएर जान्छ त्यो अर्कै कुरा हो, तर हामीले पनि देशलाई कन्ट्रिब्युट गर्नको लागि होला अपर्च्युनिटी आउनु पनि ठुलो कुरा हो। त्यस कारण मैले विभिन्न देशहरूमा गएँ, अम्पायरिङ गरेँ, विभिन्न देशहरूमा कन्ट्रिब्युट गरेँ, र ब्याडमिन्टन एसियाले चाहिँ त्यो सबै हामीलाई रिपोर्ट आरओडब्ल्यू भनेर माग्छ, कुन देशमा कतिवटा गेम गरिस् त्यो सबै रिपोर्ट दिनुपर्छ, र त्यसै कारणले हेर्दा चाहिँ नि मेरो रेकर्ड राम्रो भयो, मैले एसियाको 7-8-10 देशमा चाहिँ विभिन्न ब्याडमिन्टन अर्गनाइजमा गएँ, मैले मेरो पर्फर्मेन्सहरू हेर्नुभयो उहाँहरूले, त्यसै कारणले गर्दा चाहिँ एउटा मोटिभेसनको रूपमा पनि उहाँहरूले एउटा बोलाउनु भएको हो। एउटा प्राविधिक रूपमा तपाईँको नेपालको कन्टेस्टमा तपाईँको हामी के छ भने वाइल्ड कार्डको आधारमा हामी धेरैको तपाईँको सङ्गीना वैद्य र दीपक विष्ट बाहेक हामी अहिलेसम्म वाइल्ड कार्डका आधारमा हामीले ओलम्पिकमा रिप्रेजेन्ट गरेका छौँ, तर तपाईँ चाहिँ एउटा प्राविधिक रूपमा त्यहाँसम्म पुगेर एउटा टेक्निकल म्यान पावर पनि नेपालमा छ भने एउटा जुन खालको एउटा आफ्नो गेमलाई र देशलाई नै प्रेजेन्ट गर्न पाउँदाखेरि त्यो बेलाको फेल चाहिँ कस्तो गर्नुहुन्छ? होइन, त्यो चाहिँ एकदमै अनर फिल गरेँ, किनभने हामी सबै एउटा सानो देशबाट भए तापनि ठुलो निर्णय थियो, होइन, एउटा जज भनेको जजको कुनै पनि ऱ्याङ्क हेरिँदैन, जज भनेपछि उहाँ जज नै हुन्छ, त्यस कारण वर्ल्डको टप प्लेयर आउँदा पनि हामीले एकदम डराए पनि नडराएको एक्टिङ गर्नुपर्ने हुन्छ, डराउनु पनि भएन, र कुनै पनि एउटा जजको टेबलमा बसिसकेपछि उसले को खेलाडी को भन्ने चिन्ता पनि चिन्दैन, जसरी हामीलाई एउटा नियम सिकाएको हुन्छ जसमा ड्युटीसम्म हजुर त्यसमा प्रत्येक ल पढ्नुपर्छ, प्रत्येक लको एउटा धारालाई विश्लेषण गर्नुपर्छ, त्यसै कारणले गर्दा त्यसमा म पोख्त पनि थिएँ, अझ गर्न बाँकी नै छ, धेरै बाँकी पनि छ, तर अहिलेसम्मको एउटा त्यो लेभलसम्म गर्न सक्ने अहिले चाहिँ तपाईँ एसियाको सिनियर लेभलको अहिले सिनियर लेभलको छ, अब म अब केही समयपछि अब वर्ल्डमा जाँदैछु, अस्ति एउटा इक्जाम पनि अटेन्ड गरेर आइसकेँ, अब मेरो त्यो क्रम आइसकेको पनि छ, त्यसै कारणले गर्दा तपाईँ ब्याडमिन्टन एउटा एज अ प्लेयर तपाईँले धेरै सोचे जस्तो गर्न नसके पनि यो फिल्डबाट तपाईँले गर्न पाउँदाखेरि कति आत्मसन्तुष्टि मिल्दो रहेछ? एकदमै आत्मसन्तुष्टि छ, किन म मात्र नभएर अब मैले मेरो साथीहरूले पनि यसमा एकदम रिकग्नाइज गर्छ, साथी, इष्टमित्र, शुभचिन्तक,
र धेरैजना मान्छे खुसी पनि हुँदो रहेछ अनि त्यो खुसी खुसी प्लस भएर झन् धेरै खुसी पनि हुँदो रहेछ। म तपाईँसँग अलिकति यो विषयमा फेरि हामी कुनै बेला तपाईँसँग यो टेक्निकल विषयमा पनि कुरा गरौँला, नेपालको सम्भावना अरू सम्भावनाको विषयमा पनि हामी कुरा गर्छौँ ब्याडमिन्टनको विषयमा। म अलिकति तपाईँसँग यो तपाईँको आफ्नो फिल्ड भएको भएर अलिकति त्यो कुरालाई पनि जोड्न चाहेँ। यो म्यानेजमेन्टको विषयमा, इभेन्ट म्यानेजमेन्टमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, नेपालको कन्टेक्स्टमा हामी चाहिँ अलिकति परम्परागत हिसाबले इभेन्टहरूलाई म्यानेज गर्ने, स्पोर्ट्सको इभेन्टहरूलाई पनि त्यसरी म्यानेज गर्ने परम्परा हाम्रो छ, त्यसमा अलिकति चेन्ज ल्याउन सक्यो भने केही देखिन्छ, नयाँ समयअनुसार हामी चलाएछौँ भनेर देखाउन सकिने त्यसमा तपाईँको केही रोल हुनसक्छ? अब इभेन्ट म्यानेजमेन्ट भन्दा कस्तो भने देखिनलाई तपाईँ अहिले आज अघि नै हिजोसम्म देख्दा तपाईँ अर्कै ड्रेस हुनुहुन्थ्यो, तर अहिले तपाईँ क्यामेरामा बस्दा अलिकति चिटिक्क भन्नुभएको छ प्रेजेन्टेबल, किनभने त्यो भनेको अरूको लागि रेस्पेक्ट गरेको पनि हो। त्यस कारण इभेन्ट भनेको पनि आफैले गर्ने त जसले जे पनि हुन्छ, एउटा ब्यानर टाँसेर पनि गरे हुन्छ, नगरेर पनि जसरी पनि कार्यक्रम के गरेसँग सम्बन्ध छैन, कसरी गर्यो भन्ने चाहिँ सम्बन्ध राख्छ। सो वाट यु डु इज नट इम्पोर्टेन्ट, हाउ यु डु इज इम्पोर्टेन्ट। इभेन्ट म्यानेजमेन्टले चाहिँ हाउ भन्नेलाई चाहिँ एकदमै फोकस गर्छ। र म इभेन्ट म्यानेजमेन्टको एउटा टिचर लेक्चरर पनि भएको हुनाले मैले प्रत्येक गर्ने कुराहरू चाहिँ पहिला कागजमा हुनुपर्छ, के गर्न लागेको हुन्छ पहिले कथा सबै थाहा हुनु पऱ्यो, अनि कुन विषयमा कहाँ चुकेको छ पनि हुन्छ, कसको रोल कहाँ रेस्पोन्सिबिलिटी कहाँ हुन्छ त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने। त्यो कुरालाई हामीले स्पोर्ट्समा जोड्न सक्यौँ भने अहिलेको भन्दा केही स्ट्यान्डर्ड हामीले अझै देखाउन सक्छौँ। गरेको पनि छ, जस्तै अब जस्तै भनौँ न, अब यसमा चाहिँ मैले आफूले गरेको इभेन्टहरू पनि छ, दुई तिनवटा इभेन्टहरू मैले इन्टरनेसनली स्ट्यान्डर्डकै गरेको पनि छ, र त्यो देशले र इन्टरनेसनली पनि रेकग्नाइज गरेको छ। जस्तै लास्ट इयरको नेपाल इन्टरनेसनल सिरिजमा मैले मेरो कन्ट्रिब्युसन थियो, जस्तै त्यसमा चाहिँ नि सुधाकर भिमोरी भन्ने चाहिँ नि वर्ल्डको ठुलो एसेसर पनि हुनुहुन्छ, उहाँ चाहिँ नि दुईचोटि चाहिँ नि ओलम्पिक पनि ओलम्पिक अम्पायर पनि बनिसक्नु भएको त्यस्तो व्यक्तित्वले चाहिँ नि एकदमै ठुलो भन्नुभएको थियो कि तारिफ गर्नु यो लेभलको टुर्नामेन्ट नेपालले गरेको एकदमै राम्रो, त्यसैको फलस्वरूप होला अहिले हामीले पहिला 11 देश थियो भने अहिले 19 देशहरूले चाहिँ पार्टिसिपेट पनि गर्छ। तपाईँले कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ त्यसमा पनि एकदमै भर पर्छ। त्यसै कारणले गर्दा ताइक्वान्डोले पनि गर्यो, माउन्ट एभरेस्टले पनि एउटा इभेन्ट म्यानेजमेन्ट, र हाम्रो अध्यक्षज्यू त्यसपछि हाम्रो सञ्जीव दाई जो कोअर्डिनेटर हुनुहुन्थ्यो दीपक विष्ट, उहाँले चाहिँ दीपकलाई एउटा देऊ नि त एउटा उहाँ उसको इभेन्ट म्यानेजमेन्ट एक्सपर्टिज हो कसरी गर्यो। त्यसै कारणले पहिलो अन्तर्राष्ट्रिय त्यो हामीले माउन्ट एभरेस्ट च्याम्पियनसिप गऱ्यो, त्यसपछि दोस्रो पनि गऱ्यो, अब अहिले त डब्लुटिएफले चाहिँ वर्ल्डको क्यालेन्डरमा गरेको छ। त्यस कारण के गर्ने भने कसैले त अब्जर्भ गरिरहेको हुन्छ, त्यसै कारणले गर्दा गऱ्यो। अहिले भर्खरै हामीले हेर्ने हो भने यो ताइक्वान्डो सरी यो कराँतेको हामीले 50th राष्ट्रिय कराँते च्याम्पियनसिप पनि इभेन्ट म्यानेजमेन्ट हामीले गऱ्यौँ। दीपक यसमा चाहिँ दीपक श्रेष्ठलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ अलिकति व्यवस्थित गरिदेऊ न है भन्ने राम्रो गऱ्यो, स्पोन्सर पनि राम्रो पाउनु भयो राम्रोसँग। त्यस कारण राम्रो गर्दा कसैले हेरिरहेकै हुन्छ, राम्रो सधैँ राम्रो हुन्छ। हुन्छ, धन्यवाद तपाईँलाई। हामीले यो ब्याडमिन्टन सम्बन्धी कुरा, राष्ट्रिय खेलाडी सङ्घले गर्ने यो अवार्डका विषयमा कुरा, र थुप्रै विषयमा हामीले चाहिँ कुराकानी गऱ्यौँ, र तपाईँको सुखद भविष्यका लागि, तपाईँको अम्पायरिङमा जुन खालको तपाईँले प्रयास गरिरहनु भएको छ त्यसको सुखद भविष्यका लागि हामी शुभकामना दिन चाहन्छौँ, र पछि पनि फेरि तपाईँसँग कुनै समयमा छलफल गर्ने बाचासहित अहिलेलाई बिदा हुन्छौँ। समय दिनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ब्याडमिन्टन सङ्घका केन्द्रीय सदस्य, काठमाडौँ ब्याडमिन्टन सङ्घका अध्यक्ष, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा। यस्तै व्यक्तित्वसँग हामी अर्को हप्ता पनि फेरि फेयर प्लेमा उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।